नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाईँ अहिले एभेन्यूज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। पद रिक्त भएको 29 महिनापछि प्रतिनिधि सभामा सभामुख चयन, कांग्रेसकी पुष्पा भुसाल निर्वाचित। सम्पूर्ण सभाको तर्फबाट हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। गभर्नर अधिकारीले राजीनामा दिनुपर्ने प्रधानमन्त्री देउबाको भनाई, प्रश्न उठेकाले नैतिकताका आधारमा पद छाड्नुपर्ने स्पष्ट। माओवादी केन्द्रका अध्यक्ष दाहाल दिल्लीमा, गठबन्धन र सरकारका लागि पनि भ्रमण महत्त्वपूर्ण हुने भनाई। भारतीय जनता पार्टीका नेताहरूसँग कुराकानी हुन्छ। एसपीपी अस्वीकार गरेपछि प्रधानमन्त्रीको अमेरिका भ्रमण रद्द भएको नेपालको भनाई, अमेरिकीहरूको नेपाल भ्रमण घटेकोमा आपत्ति। छिमेकी देशलाई संवेदनशील बनाएर प्रहरी महानिरीक्षकमा धीरज प्रताप सिंहको बढुवा सदर, बढुवा विरुद्ध परेको रिट सर्वोच्च अदालतद्वारा खारेज। अब खबरको सिलसिला प्रारम्भ गरौं उपसभामुख निर्वाचन सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभाको उपसभामुखमा सत्ता गठबन्धनतर्फकी उम्मेद्वार पुष्पा भुसाल निर्वाचित भएकी छिन्। आज संसदमा भएको मतदानमा भुसाल 148 मत ल्याएर निर्वाचित भएकी हुन्। भुसालको विपक्षमा 93 मत परेको हो। एकजनाले तटस्थमा मत हालेका छन्। भुसालले प्राप्त गरेको मत प्रतिनिधि सभामा तत्काल कायमको संख्याको बहुमत भएकाले उनी उपसभामुख पदमा निर्वाचित भएको जानकारी सभामुख अग्निप्रसाद सापकोटाले दिएका थिए। तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले यस सभाका मान्य सदस्य श्री पुष्पा भुसाल गौतमलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। मतदान प्रक्रियामा 242 सांसदले सहभागिता जनाएका थिए। कांग्रेस नेत्री भुसाललाई सत्ता गठबन्धनमा आबद्ध माओवादी, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, जसपाका साथै लोसपाले समेत समर्थन गरेको छ। समानुपातिक सांसद भुसाल प्रतिनिधि सभामा नेपाली कांग्रेसकी सचेतक थिइन्। भुसाल 2064 सालमा अर्घाखाँची 2बाट सांसदमा निर्वाचित भएकी थिइन्। 61 वर्षीय भुसालले 17 वर्ष त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गरेकी छिन्। भुसालले कानुनमा स्नातक र राजनीतिशास्त्रमा स्नातकोत्तर गरेकी छिन्। उनी लामो समय वकालत पेशामा समेत संलग्न थिइन्। शिवमाया तुम्बा हाम्फेको राजीनामापछि 29 महिनादेखि उपसभामुख पद खाली रहेको थियो। प्रधानमन्त्री शेरबहादुर देउबाले गभर्नर महाप्रसाद अधिकारीले राजीनामा दिनुपर्ने बताएका छन्। आज बालुवाटारमा भएको सत्ता साझेदार दलहरूको बैठकमा प्रधानमन्त्री देउबाले अधिकारीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएका हुन्। बैठकमा शीर्ष नेताहरूले गभर्नर एमालेको आर्थिक विभागमा समेत रहेको विषयमा प्रश्न उठाएपछि देउबाले सो कुरा बताएको नेताहरूले बताएका छन्। अर्थ मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री देउबाले बिहिबार आफूले गभर्नरसँग समेत पछिल्लो विवादको विषयमा कुरा गरेको बताएका छन्। गभर्नर अधिकारीले मौद्रिक नीति सार्वजनिक गरेपछि आफूले उपयुक्त निर्णय लिने आश्वासन प्रधानमन्त्री देउबालाई दिएको बताइएको छ। एम अधिकारी खोटाङको नाममा नेकपा एमालेको अर्थ तथा योजना विभागको सदस्यमा सहभागी भएपछि गभर्नर अधिकारी विवादमा छन्। एमालेले भने गभर्नर अधिकारी एमालेको आर्थिक विभागको सदस्य नरहेको स्पष्टीकरण दिएको छ। 3 दिने भारत भ्रमणका क्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल भारतको नयाँ दिल्ली पुगेका छन्। भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा दाहाल 3 दिने भ्रमणको सिलसिलामा शुक्रबार अपराह्न दिल्ली पुगेका हुन्। दाहाललाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाबाईले स्वागत गरेका थिए। दाहालको स्वागतमा भारत स्थित नेपाली राजदूत शङ्कर शर्मा, भारत सरकारका उच्च अधिकारीहरू र नेपाली समुदायका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। भारत भ्रमण पूरा गरी दाहाल साउन 1 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो भारत भ्रमण राजनीतिक र सद्भावना भ्रमण भएको बताएका छन्। 3 दिने भ्रमणका लागि दिल्ली प्रस्थान गर्नुअघि विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उनले आफ्नो भ्रमण भारतसँगको सम्बन्ध सुधारमा सहयोगी हुने बताएका हुन्। अध्यक्ष दाहालले आफू चीन र भारत लगायत सबै देशसँग राम्रो सम्बन्धको पक्षमा रहेको पनि बताएका हुन्। जनताको हितलाई केन्द्रबिन्दुमा राखेर नेपाल भारत सम्बन्धलाई अझ राम्रो कसरी बनाउने भन्ने विषयमा नै मेरो मुख्य रूपमा भारत सरकारका प्रतिनिधि र भारतीय जनता पार्टीका नेताहरूसँग कुराकानी हुन्छ। दाहालले आफ्नो भारत भ्रमण आकस्मिक नभएको स्पष्टीकरण दिए। 2 महिना अघि नै भ्रमणको कुरा चलेको उल्लेख गर्दै उनले चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउको नेपाल भ्रमण लगत्तै भ्रमण हुनु संयोग मात्रै भएको बताए। यो भ्रमण बाहिर आउँदा त आकस्मिक जस्तो देखियो, तर मेरो लागि, हाम्रो पार्टीको लागि यो आकस्मिक होइन, यो सद्भावना भ्रमणको रूपमा छ। अध्यक्ष दाहालले भारतसँगका सिमाना, व्यापार लगायतका विषयमा कूटनीतिक वातावरण बनाएर टुङ्ग्याउने विषयमा छलफल हुने बताए। सरकार र परराष्ट्र मन्त्रालयका पदाधिकारीसँग परामर्श गरेर आफू भ्रमणमा जान लागेको जानकारी दिने दाहालले भ्रमण सत्तारूढ गठबन्धनका लागि समेत महत्त्वपूर्ण रहेको बताए। उनले आफू छिट्टै चीन भ्रमणमा पनि जान लागेको जानकारी दिए। अध्यक्ष दाहालले आफू दुवै छिमेकी मुलुकसँग राम्रो सम्बन्ध कायम गर्ने पक्षमा रहेको पनि बताएका छन्। प्रधानमन्त्री एवं नेपाली कांग्रेसकी नेत्री आरजू राणा र आफ्नो भ्रमणको उद्देश्य फरक भए पनि दिल्लीमा भेट हुन सक्ने उनको भनाइ थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी रद्द गरेकै कारण प्रधानमन्त्री शेरबहादुर देउबाको अमेरिका भ्रमण रद्द भएको दावी गरेका छन्। त्यस्तै अध्यक्ष नेपालले पछिल्लो समय अमेरिकीहरूको नेपाल भ्रमण बढेको र सरकारी गाडी अघि पछि लगाएर तिब्बती शरणार्थी शिविरमा पुग्ने गरेको भन्दै आपत्ति पनि जनाए। व्याख्यात्मक घोषणा गरेर एमसीसी पास गर्दा पनि अमेरिकाले नेपालका छिमेकी देशलाई संवेदनशील बनाउने काम गरिरहेको आरोप पनि लगाए। यस्ता स्थितिमा पास भएको भए के हुन्छ नेपालको राजनीति थाहा छ। व्याख्यात्मक टिप्पणी राख्दाखेरि त अमेरिकनहरूको लड्को लाग्न थाल्यो थियो। यहाँ आएर तिब्बती क्याम्पमा जान थाले सरकारी गाडीको अगाडि पछाडि घुमाएर। शुक्रबार काठमाडौँमा पार्टीको बागमती प्रदेश कमिटीको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आफ्नो पार्टीमाथि अहिले प्रहार नगरेकाले एमालेलाई पनि धेरै प्रहार नगर्न कार्यकर्ताहरूलाई निर्देशन पनि दिए। अध्यक्ष नेपालले संसदको अधिवेशन सकिने बित्तिकै निर्वाचनको मिति घोषणा हुने भएकाले पार्टीका नेता कार्यकर्ताहरूलाई जिल्लामा केन्द्रित हुन आग्रह समेत गरेका छन्। उत्तरी छिमेकी मुलुक चीनले नेपालमा आउन लागेका प्रस्तावित अमेरिकी राजदूतको धारणाप्रति आपत्ति जनाएको छ। अमेरिकी प्रस्तावित राजदूत डिन थम्पसनले संसदीय सुनवाईका क्रममा चीनले भ्रामक प्रचार गरे पनि अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अनुमोदन भएको बताएका थिए। नेपाल स्थित चिनिया दूतावासकी प्रवक्ता गाओ बेईले शुक्रबार थम्पसनको भनाइको खण्डन गर्दै अमेरिकाले चीनबारे भ्रामक प्रचार गरेको भन्दै यस विषयमा चीनले अमेरिकाको जवाफ मात्र दिएको पनि स्पष्ट पारेकी छन्। विज्ञप्ति जारी गर्दै उनले नेपाली संसदबाट व्याख्यात्मक घोषणा सहित अनुमोदन भएको भन्दै त्यस विषयलाई अहिले अमेरिकाले उछाल्न उपयुक्त नभएको उल्लेख छ। राष्ट्रिय हितलाई सुरक्षित गर्दै सार्वभौमिकता तथा स्वतन्त्रताको रक्षा गर्ने नेपाल सरकार र नेपाली जनताको वैधानिक कदमलाई चीनले सधैँ सम्मान गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। धीरज प्रताप सिंहलाई नेपाल प्रहरीको महानिरीक्षक आईजीपी बनाउने सरकारको निर्णय विरुद्ध दायर भएको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। रिट खारेज गरेसँगै सिंह प्रहरी प्रमुखमा कायम रहने भएका छन्। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की र न्यायाधीश कुमार चुडालको संयुक्त इजलासले सिंहलाई प्रहरी प्रमुख बनाउने सरकारको निर्णय विरुद्ध प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी विश्वराज पोखरेलले दायर गरेको रिट
खारेज हुने फैसला सुनाएको हो। अदालतले पोखरेलसँगै प्रहरी प्रमुख नियुक्तिलाई अदालतमा चुनौती दिएका घनश्याम अर्याल, ईश्वरबाबु कार्की र प्रकाश चन्द कार्कीको रिट पनि खारेज गरेको छ। शुक्रबार रिट निवेदक पक्षका कानुन व्यवसायीले बहस गरेपछि अदालतले फैसला सुनाएको हो। सरकारले वरियताको तेस्रो नम्बरमा रहेका सिंहलाई प्रहरी प्रमुख बनाएपछि पोखरेल सर्वोच्चमा रिट दर्ता गर्न पुगेका थिए। पोखरेलले बढुवाका लागि आफू मात्र योग्य रहेको जिकिर रिटमा गरेका थिए। गत वैशाख 19 गते सिंहलाई सरकारले प्रहरी प्रमुख बनाएको थियो। यो मुद्दा 68 दिनदेखि सर्वोच्चमा विचाराधीन रहेको थियो। सत्तारूढ गठबन्धनमा संक्रमणकालीन न्यायसँग जोडिएका कानुन संशोधन गर्ने सहमति जुटेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको सत्ता गठबन्धनका शीर्ष नेताको बैठकमा सो सहमति जुटेको हो। सहमतिसँगै संक्रमणकालीन न्यायसँग जोडिएका कानुन संशोधन विधेयक मन्त्री परिषदबाट पारित गरेर संसद सचिवालयमा दर्ता गर्ने तयारी सरकारले गरेको छ। पीडितको माग अनुसार नै विधेयकको मसौदा तयार पारिएको कानुन मन्त्रालयले जनाएको छ। द्वन्द्व पीडितले मानव अधिकारको गम्भीर उल्लङ्घन, मानवता विरुद्धको अपराध, युद्ध अपराध र जाति हत्या, व्यक्ति बेपत्ता पार्ने कार्यको परिभाषा, आयोगको गठन, सम्पत्ति फिर्ताको सिफारिस, क्षमादान सम्बन्धी व्यवस्था कानुनमा राख्न माग गर्दै आएका छन्। अहिले द्वन्द्वकालीन घटनाको छानबिन गर्न सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग छन्। दुवै आयोग बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 अनुसार स्वचालित भए पनि त्यो कानुन संशोधन हुनुपर्ने पीडितहरूले माग गर्दै आएका थिए। सर्वोच्च अदालतले समेत कानुन संशोधन गर्न 2071 सालमै आदेश दिएको थियो। अदालतले त्यतिबेला गम्भीर मानवाधिकार उल्लङ्घनका घटनालाई आम माफी दिन नमिल्ने भन्दै कानुनमा भएको व्यवस्था संशोधन गर्न माग गरेको थियो। यसैबीच सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोगको म्याद 3 महिना थप गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको आयोगको म्याद थप गरेको हो। यी दुवै आयोगको म्याद भोलिबाट सकिँदैछ। त्यस्तै बैठकले अनुशासन विधेयक पारित गर्ने, सुशासन आयोग गठन गर्ने, पेट्रोलियम पदार्थमा कर बापत मूल्य समायोजन भएको रकम उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत नेपाल आयल निगमलाई उपलब्ध गराउने र विश्वव्यापी व्यापारका लागि सहायता पुनर्अवलोकन कार्यक्रममा नेपाल सहभागी हुने निर्णय पनि गरेको छ। बैठकले नेपाल तिब्बत व्यापार सहजीकरण समितिको बैठकमा नेपाल सहभागी हुने, पेट्रोलियम पदार्थको खपत कम गर्न विद्युतीय गाडीलाई छुट दिने लगायत विकल्प प्रयोग गर्ने, नेपाली इँटा व्यवसायको द्विपक्षीय परामर्श संयन्त्र स्थापित गर्ने र नेपाल चीन सीमा मामिला परामर्श बैठक सञ्चालन गर्ने निर्णय पनि गरेको छ। मन्त्री परिषदले नेपाल र मोरक्कोको द्विपक्षीय सम्बन्धका विषयमा परामर्श गर्ने, राष्ट्रिय खेलकुद विकास नियमावली 2079 स्वीकृत गर्ने, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको बाधा अडचन पुकाउने निर्णय पनि गरेको छ। प्रतिनिधि सभाबाट नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत भएको छ। शुक्रबार बसेको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले सो प्रस्ताव प्रस्तुत गरेका थिए। प्रस्तावमाथि भएको छलफलका क्रममा सांसदहरूले कोही पनि नेपाली नागरिकता प्राप्त गर्ने अधिकारबाट वञ्चित हुन नहुने र कुनै पनि गैर नेपालीले नागरिकता प्राप्त गर्ने अवस्था आउन नहुनेमा जोड दिएका छन्। आतंक मचिएको छ र त्यस क्षेत्रका किसानहरू अत्यन्तै प्रताडित, जसले वंशीय र लैङ्गिक अधिकारको कुरा गरेको छ, पहिचानको कुरा गरेको छ, तेस्रो लिङ्गीको अधिकारसँग जोडिएको नागरिकताको सवाललाई अहिलेको नागरिकता सम्बन्धी ऐनको संशोधनले समेट्न सकेको छैन। म सभामुख मार्फत नेपाल सरकारको गृहमन्त्रीजीको गम्भीर ध्यान आकर्षण गराउँछु। हामीले एनआरएनलाई गैर नागरिक नेपालीहरूलाई पनि एउटा नागरिकताको सुनिश्चितता दिनुपर्छ भनेर आर्थिक, सामाजिक र सांस्कृतिक विषयमा उनीहरूलाई अधिकार दिनुपर्छ भनेर त्यो विषयमा पनि हामीले छलफल गरेर योभन्दा अगाडिको पहिलो संविधान सभामा पनि हामीले धेरै छलफल गरेका थियौँ। संविधानमा नागरिकता सम्बन्धी व्यवस्थामा सङ्घीय कानुन बमोजिम हुने भनिएकालाई यस संसद समक्ष यो विधेयक पेश भएको हो। यो नेपाली जनता र नेपालको राष्ट्रियता सबल बनाउने पक्षमा छ। यसमा राजनीतिक नगरौँ भन्ने मेरो अनुरोध छ मान्यज्यूहरू। र यो नागरिकता सांसदहरूले राखेका जिज्ञासाको जवाब दिँदै गृहमन्त्री बालकृष्ण खाँडले विधेयकमा केही समस्या देखिए परिमार्जन गर्न सकिने बताए। उनले कुनै पनि नेपाली नागरिकहरू नागरिकता विहीन हुन नपरोस् भन्ने उद्देश्यका साथ नै सरकारले नागरिकता विधेयक ल्याएको पनि बताए। नेपाली नागरिकले नै नेपालको नागरिकताको प्रमाणपत्र पाउने हो। कुनै पनि नेपाली नागरिकताको अधिकारबाट वञ्चित नहोस्।
त्यही नै हाम्रो प्रतिबद्धता र सहिष्णुता हो। नयाँ विधेयकले नागरिकता समस्यालाई मूल रूपमा सम्बोधन गर्ने र आमा बाबु नेपाली नागरिक हुँदाहुँदै पनि नागरिकता नपाउने समस्या हट्ने सरकारको दाबी छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रहरीका लागि हतियार खरिदका विषयमा सरकारसँग जवाफ माग गरेको छ। आजको प्रतिनिधि सभा बैठकमा एमाले सांसद पवित्रा निरौला खरेलले भारत र चीनबाट हतियार खरिदका लागि सरकारले ठूलो रकम छुट्याएको छ भन्ने विषयबारे संसदलाई स्पष्ट पार्न प्रधानमन्त्री शेरबहादुर देउवासँग माग गरेकी हुन्। सांसद खरेलले संसद बाहिर हतियार खरिदका लागि सरकारले ठूलो रकम छुट्याएको चर्चा भएको उल्लेख गर्दै त्यसबारे संसदलाई तत्काल जानकारी गराउन प्रधानमन्त्री देउवासँग माग गरिन्। प्रधानमन्त्रीज्यूले बाहिर कुनै कोठामा यस सम्बन्धमा चाहिँ हतियार ल्याइन्न भन्ने खालको कुराहरू उठाउनु भएको कुराहरू सुन्नमा आएको छ। तर यो सम्मानित सदनभित्र सम्मान्य प्रधानमन्त्री आएर किन यो कुराहरू भन्न सक्नुहुन्न? तत्काल सम्मान्य प्रधानमन्त्री संसदभित्र आएर यो कुरामा प्रश्न पार्नुपर्छ भन्ने म सभामुख मार्फत यो कुराहरू गर्न चाहन्छु। सांसद खरेलले प्रधानमन्त्री देउबाले संसद बाहिर कुरा उठाए पनि संसदभित्र जानकारी नगराएको भन्दै आक्रोश समेत व्यक्त गरिन्। सांसद खरेलले झापा जिल्लाको विभिन्न स्थानमा जंगली हात्ती आतंकका कारण धानबाली समेत लगाउने अवस्था नआएको जानकारी गराउँदै त्यसलाई तत्काल नियन्त्रण गर्न पनि सरकारको गम्भीर ध्यान आकर्षण गराइन्। सांसद खरेलले धानबाली लगाउने बेलामा धानको बिउको समेत किसानलाई सरकारले व्यवस्था गर्न नसकेको गुनासो पनि गरिन्। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङले एमालेले गठबन्धन भत्कियोस् भन्ने चाहना राखेको बताएका छन्। शुक्रबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै नेमाङले गठबन्धन भत्किनुपर्छ भनेर खुल्लमखुल्ला भन्ने गरेको भन्दै त्यसका लागि लुकाउनु पर्ने केही नरहेको बताए। 5 दलीय गठबन्धन चाहिँ यो गलत छ, किनभने दल विभाजन नभइकन उहाँहरू गठबन्धनमा जानुभएको थियो। त्यो भनेको दूषित भइगयो। तपाईँहरू पनि मान्नुहुन्छ, मलाई थाहा छ। होइन, गठबन्धन भत्कियोस् भन्ने त हाम्रो चाहनै हो। त्यस्तै नेता भीम रावलले केही महिनापछि आम निर्वाचन गर्ने तयारी रहेका बेला अहिले विधि पुर्याउनका लागि वा सत्ताको भित्री खेलमा उपसभामुख चयन भएको देखिएको आरोप पनि लगाए। अब अहिले यो 4-5 महिना अगाडि भए पनि अब एउटा विधि पुर्याइहाल्नु न त भनेर पुर्याए जस्तो वा सत्ताकै भित्री एउटा खेलमा अब कतिपय कुरा मिलाउनु पर्ने, के गर्नुपर्ने होला, त्यसकारण यो अन्तिममा भइहालेको जस्तो देखिन्छ। नेता रावलले संसदीय अभ्यासमा विकृति पैदा भएको समेत गुनासो गरे। प्रमुख प्रतिपक्ष नेकपा एमाले सरकारले चरम अनियमितता र सत्ताको दुरुपयोग गरिरहेको आरोप लगाएको छ। एमालेको स्वास्थ्य तथा जनसङ्ख्या विभागले शुक्रबार च्यासलस्थित पार्टीको केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरी ठूलो मात्रामा बजेट रकमान्तर गराएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चरम अनियमितता र सत्ताको दुरुपयोग गरेको बताएको हो। आर्थिक वर्ष सकिनु 3 दिन बाँकी रहँदा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ठूलो मात्रामा बजेट रकमान्तर गराएर आर्थिक अपचलन र पदीय दुरुपयोग गरेको पाइएको सो विभागका प्रमुख योगेश कुमार भट्टराईले जानकारी दिए। गठबन्धनले जारी गरेको न्यूनतम साझा कार्यक्रम, सङ्घीय संसदमा प्रधानमन्त्रीले गर्नुभएको सम्बोधन, सरकारद्वारा प्रस्तुत नीति कार्यक्रम र विनियोजन बजेट र त्यसको कार्यान्वयनलाई हेर्दा यो सरकारले गएको 1 वर्ष समयको बर्बादी मात्र गरेको देखिन्छ। एमालेका सचिव समेत रहेका भट्टराईले सरकारको 1 वर्ष कार्यकाल पूर्णतः सफल भएको दावी गरे। चालु आर्थिक वर्षमा स्वास्थ्य मन्त्रालयमा मात्रै 1 अर्ब 22 करोड बेरोजु आएको उल्लेख गर्दै एमालेले सरकार आर्थिक अनुशासनमा पनि असफल भएको आरोप लगाएको छ। एमालेले संसदीय समितिहरूमा समेत छलफल नगराई स्वास्थ्य तथा जनसङ्ख्या सम्बन्धी विधेयक धमाधम पारित गरिरहेको भन्दै सरकारप्रति आक्रोश समेत व्यक्त गरेका छन्। स्वास्थ्य क्षेत्रको अनुसन्धान समेत कमजोर हुने गरी सरकारले स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीहरूको सुरक्षा सम्बन्धी ऐन 2066 को संशोधन र औषधि ऐन 2035 को संशोधन गरेकोमा एमालेले आपत्ति जनाएको छ। सरकारले कोभिड महामारीमा खटिएका स्वास्थ्य कर्मीहरूलाई अझै जोखिम भत्ता उपलब्ध नगराएको पनि एमालेले जनाएको छ।
जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले बाबुराम भट्टराईले पार्टी फुटाउने षड्यन्त्र गरेकाले कारबाही गरिएको बताएका छन्। आज बिहान वीरगञ्जमा आयोजित पत्रकार सम्मेलनमा उनले पार्टी हितभन्दा विपरीत काम गरेको पाइएकाले भट्टराई लगायतलाई कारबाही गरिएको बताइएको छ। भट्टराई सच्चिएर आए पार्टीमा राख्ने पनि अध्यक्ष यादवले बताएका छन्। र पार्टीको जुन घोषित लक्ष्य छ, उद्देश्य छ, सिद्धान्तका विपरीत अभिव्यक्तिहरू दिएको र छुट्टै पार्टी खोल्ने निर्णय समेत, नयाँ पार्टी स्थापना गर्ने भन्ने निर्णय समेत गरिसकेको अवस्थामा उहाँहरूलाई पार्टीको सम्हालेका पद र सम्पूर्ण जिम्मेवारीबाट मुक्त गरिएको छ। काठमाडौँमा भएको भट्टराई निकटका नेताको बैठकले जसपाबाट छुटिएर अर्को पार्टी बनाउने निर्णय गरेकाले कारबाही गरिएको अध्यक्ष यादवको भनाइ छ। पार्टी फुटाउन गुट भेला गरे पनि संख्या नपुग्दा बाबुरामको सपना चकानाचुर भएको उनको दाबी छ। पार्टीमा समस्या आफ्ना कारणले नआएको अध्यक्ष यादवले बताए। रेणु यादवले पार्टीको कुनै पनि जिम्मेवारीमा नरहने बताए पनि त्यो क्षणिक आक्रोश भएको उनले बताए। वीरगञ्जमा 2 दिन भएको केन्द्रीय समिति बैठकले बाबुराम सहित 9 नेतालाई कारबाही गरेर संघीय परिषद अध्यक्षमा अशोक राईलाई चयन गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। भक्तपुरको जगातीमा रहेको यातायात व्यवस्था कार्यालय रातारात सारिएको छ। पूर्व सूचना बिनै यातायात कार्यालय सार्दा शुक्रबार सेवा लिन कार्यालय पुगेका सेवाग्राहीहरूले शास्ति खेप्नु पर्यो। विशेष खबरको साथमा सरकारी कार्यालयहरूमध्ये सबैभन्दा बढी सेवाग्राहीको गुनासो आउने कार्यालय हो यातायात व्यवस्था कार्यालय। विगत 6 वर्ष अघि भक्तपुरको जगातीमा उपत्यका पूर्वका सेवाग्राहीलाई लक्षित गरी यातायात व्यवस्था कार्यालय स्थापना गरिएको थियो। तर पूर्व सूचना बिनै बिहिबार बेलुका सूचना टाँसेर रातारात कार्यालय सारेपछि शुक्रबार कामका लागि यातायात कार्यालय पुगेका सेवाग्राही भने मारमा परेका छन्। पूर्व सूचना नहुँदा दुःख पाएको सेवाग्राहीको गुनासो छ। कमसेकम सूचना त हुनुपर्छ नि त। यहाँ सर्दैछौँ हामी, तपाईँहरू यहाँ आउनुहोस् भनेर हामीलाई सम्बन्धित सेवाग्राहीलाई त हामीलाई सुविधा दिनुपर्छ नि। अब आउँछ अहिले भत्काइरहेको छ, यहाँ केही पनि छैन। रातारात किन सर्यो होइन, होला उसको आफ्नो भवन होइन होला, त्यो आफ्नो ठाउँमा छ, तर जनतालाई जानकारी त गराउनु पर्यो नि त। कम्तीमा पनि यो त राज्यको कमजोरी हो। यो 6 वर्षदेखि भाडाको घरमा सञ्चालन हुँदै आएको यो कार्यालय सम्झौता अवधि सकिएको भन्दै सारिएको हो। कार्यालयका लागि प्रयोग गरिएको भवन व्यवस्थित नभएकाले पनि सार्नु परेको कार्यालयले जनाएको छ। शौचालय तलको फ्लोरमा अघि मैले हेरेँ, शौचालय छैन। एउटा अस्थायी शौचालय कुनै चाहिँ निजी व्यवसायीले चाहिँ त्यहाँ गरिराख्नु भएको छ। उहाँले चाहिँ त्यहाँबाट चाहिँ सेवाग्राहीबाट पैसा वसुलेर चाहिँ गर्नुपर्ने अवस्था छ। यसले कार्यालयको बदनाम भइरहेको छ। सेवाग्राहीलाई असुविधा भयो भनेर सारिएको कार्यालय भने झनै अव्यवस्थित रहेको छ। नयाँ कार्यालय अगाडि हिलाम्मे सडक छ। कार्यालयकै केही कर्मचारीले कार्यालय प्रमुखको चलखेलमा सारिएको दावी गरेका छन्। कार्यालय सार्ने कार्यमा आर्थिक चलखेलको आरोप समेत स्थानीयको छ। यहाँ चाहिँ कुनै सूचना बेगरै चाहिँ नि अफिस सरिसकेको रहेछ कि तपाईँले पछाडि देखि सक्नुहुन्छ। यहाँ सामान हालेर लैजाँदो रहेछ। अब मैले अर्को अफिस देखेको छैन। कुनै सूचना सरकारी कार्यालय चाहिँ कुनै सूचना बेगरै यहाँबाट सारिन लाग्दैछ चाहिँ अलिकति अचम्म लागिरहेछ मलाई चाहिँ। यसमा कुनै आर्थिक चलखेल छ कि कुनै चिज छ कि होइन केही जग्गा चाहिँ सर यो हाकिमको कसो यो चल्किनु चाहिँ यो चाहिँ गएको। पहिलेको कार्यालयमा एउटा सरकारी कार्यालय राख्न पर्याप्त ठाउँ भए पनि नयाँ कार्यालयमा शौचालयदेखि पार्किङसम्मको असुविधा रहेको छ। 2073 साल माघ 2 गते जगातीमा सरकारले यातायात कार्यालय स्थापना गरेको थियो। भक्तपुरको जगाती स्थित रहेको यातायात कार्यालयमा सेवाग्राहीले शास्ति बेहोरे भनेर भक्तपुरको राधे राधेमा उक्त कार्यालय सारिएको छ। तर जुन सेवाग्राहीलाई जसरी छिटो छरितो रूपमा सेवा दिने भनेर सारिएको कार्यालय छ त्यसको हकीकत भने यस्तो छ। हिलाम्मे सडक र पुरानो बिल्डिङ। क्यामेरामा निराजन सिंहको साथमा सरोज पौडेल, राधे राधे, भक्तपुर।
नेपालमा थप 229 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1644 पीसीआर परीक्षणका क्रममा 161 जना र 2074 एन्टिजेन परीक्षणका क्रममा 68 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। काठमाडौँमा 78, भक्तपुरमा 4, ललितपुरमा 9 जना संक्रमित थपिएका छन्। यससँगै उपत्यकामा सक्रिय संक्रमितको संख्या 895 पुगेको छ। त्यस्तै थप 48 जना निको हुँदा नेपालमा हालसम्म 9,67,906 जना निको भएका छन्। हाल नेपालमा 1284 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सक्रिय संक्रमित मध्ये 1249 जना होम आइसोलेसनमा र 35 जना संस्थागत आइसोलेसनमा छन्। अस्पतालमा रहेका मध्ये 14 जना आइसियुमा र 1 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। कोरोनाका कारण शुक्रबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। एकै दिन 87,982 जनाले कोभिड-19 विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। सर्वोच्च अदालतले कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई गाई चुनाव चिन्ह नदिने निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। थापाले बिहिबार चुनाव चिन्ह गाई माग्दै सर्वोच्च अदालतमा दायर गरेको रिटमाथि आज सुनवाई गर्दै न्यायाधीश कुमार रेग्मीको इजलासले सो आदेश दिएको हो। सर्वोच्चले निर्वाचन आयोगको निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गर्दै अन्तरिम आदेशका लागि छलफल गर्न आयोग र रिट निवेदक दुवै पक्षलाई साउन 4 गते बोलाएको छ। संविधान र कानुनले गाई चिन्ह निषेध नगरेको रिट निवेदकको दाबी छ। राप्रपा नेपाललाई गाई नदिने निर्वाचन आयोगको निर्णय कानुन विपरीत र स्वेच्छाचारी भएको दाबी रिटमा गरिएको छ। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईले प्रदेशको नाम पहिचानकै आधारमा राख्नुपर्ने बताएका छन्। सुनसरीको इटहरीमा आयोजित एक कार्यक्रममा मुख्यमन्त्री राईले प्रदेशको नाम राख्दा पहिचानलाई प्राथमिकता दिनुपर्छ भन्ने पक्षमा आफू रहेको बताएका हुन्। मुख्यमन्त्री राईले मुख्यमन्त्री र दल त्याग्नु परे पनि पहिचानको मुद्दा नछोड्ने उल्लेख गरे। किराँत लिम्बुवान यो के राख्नुपर्छ हामी सल्लाह गरौँ, तर त्यो खालको पहिचान हाम्रो सभ्यतासँग जोडिएको पहिचान, हाम्रो जातीयतासँग जोडिएको पहिचान, हाम्रो चाहिँ संस्कृतिसँग जोडिएको पहिचानको पक्षमा छु। मैले मुख्यमन्त्री छोड्नुपर्छ भने पनि त्यो मलाई स्वीकार छ, पार्टी छोड्नुपर्छ भने त्यो स्वीकार छ, राजनीति छोड्नुपर्छ भने त्यो स्वीकार छ। मुख्यमन्त्री राई राजनीतिक दलहरूले पहिचान र अधिकार दिने भनेर आन्दोलन र मतदानमा सहभागी गराउने तर नाम राख्ने समयमा त्यसलाई बिर्सने गरेको आरोप लगाए। प्रदेशसभाको समयावधि सकिन 5 महिना मात्र बाँकी रहे पनि प्रदेश 1 को नाम र राजधानी तय हुन सकेको छैन। कांग्रेस सप्तकोशी, एमाले कोशी र एकीकृत समाजवादी र माओवादी पहिचानका आधारमा प्रदेशको नाम राखिनुपर्ने पक्षमा रहेका छन्। बर्खास्तमा परेकी बुटवल इजलास न्यायाधीश रेणुका शाहले कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले प्रतिशोध साधेको आरोप लगाएकी छिन्। न्याय परिषदले गत असार 25 गते शाहलाई योग्यता नपुगेको भन्दै बर्खास्त गरेको थियो। आफ्ना पिता एवं पूर्व प्रधान न्यायाधीश रामकुमार प्रसाद शाहसँगको प्रतिशोध आफूमाथि साधेको उनको आरोप छ। जबदेखि नयाँ कानुन मन्त्री अहिले नियुक्त हुनुभयो, गोविन्द उहाँलाई बन्दी टाइटल राख्नु भएको छ। उहाँको नाम चाहिँ सायद गोविन्द कोइराला के हो, मैले उहाँलाई चाहिँ गोविन्द बन्दीको नामले मात्रै चिन्छु। तर उहाँ चाहिँ नि बिल्कुल प्रतिशोधको भावनाले आउनुभयो। प्रतिशोध कसलाई हो, तर म टार्गेट बनाइनु भयो। उहाँले आफ्नो काम देखाउनु छ मलाई। एकदमै प्रायोजित कानुन मन्त्री कोइरालाले मन्त्री बनेपछि आफ्नो नाम कमाउन र योजनाबद्ध तरिकाले बर्खास्त गरेको शाहको आरोप छ। नियुक्त भएको 3.5 वर्षपछिको कारबाही प्रतिशोध भएको उनको आरोप छ। 2075 चैत्र 20 मा उच्च अदालतमा नियुक्त भएकी शाहलाई निरन्तर वकालत गरेको समयावधि 10 वर्ष नपुगेको भन्दै न्याय परिषदले बर्खास्त गरेको थियो। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले फोहोरलाई मल बनाउने विषयमा चासो देखाएको छ। शुक्रबार समितिले सांसदलाई भक्तपुर नगरपालिकाले फोहोरलाई व्यवस्थापन गरी प्राङ्गारिक मल बनाएको विषयमा बैठकमा जानकारी दिएको हो। बैठकमा रिकिसी कम्पोस्ट प्रालीकी प्रबन्ध निर्देशक उषा गिरीले भक्तपुर नगरपालिकाले 4 वर्षदेखि कुहिने फोहोर मार्फत गन्धरहित मल बनाइरहेको
जानकारी दिए। वर्षदेखि चाहिँ नि घरबाट निस्किने फोहोरबाट चाहिँ नगनाइकन चाहिँ मल बनाइरहेछ। फोहोरलाई नगनाइकन कम्प्याक्टसँग चाहिँ लिचेटहरू केही ननिक्लिएको चाहिँ नि राम्रो मल बन्छ। सदुपयोग गरेर चाहिँ हामी राम्रो चाहिँ नि अर्ग्यानिक प्रोडक्ट हामी चाहिँ नि उत्पादन गरेर खान सक्छौँ। निर्देशक गिरिदी भक्तपुरमा फोहोरबाट मल कसरी कुन प्रविधिबाट बनाएर मल बिक्री गरिरहेको विषयमा सांसदहरूलाई जानकारी दिएकी हुन्। फोहोर व्यवस्थापनको समस्या समाधान गर्न कुहिने फोहोरबाट प्राङ्गारिक मल उत्पादन गर्न सकिने उनको भनाइरहेको छ। यसरी उत्पादित प्राङ्गारिक मल गन्धरहित र बिरुवाका लागि पूर्ण पौष्टिक हुने रामेछापको गोकुल गङ्गामा आलु खेतीमा प्रयोग गरिएको उनले बताएकी छिन्। काठमाडौँको टेक्सास कलेजले विद्यार्थीहरूको क्षमता सबैलाई जानकारी दिने उद्देश्यले विज्ञान तथा सूचना प्रविधि मेला सञ्चालन गरेको छ। 2 दिनसम्म चलेको मेलामा करिब 20 विद्यालयका 4000 भन्दा धेरै विद्यार्थीहरूले अवलोकन गरेका छन्। काठमाडौँमा रहेको टेक्सास कलेजले विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्दै उनीहरूले बनाएका योजनालाई एकसाथ प्रस्तुत गर्ने मुख्य लक्ष्यका साथ टेक्सास इन्टरनेसनल कलेजको आयोजनामा 2 दिने टेक्सास साइन्स एन्ड आइटी एक्सपो सञ्चालन गरेको छ। मित्र पार्कमा रहेको टेक्सास इन्टरनेसनल कलेजले आफ्ना विद्यार्थीहरूले बनाएका विभिन्न योजनाहरूका बारेमा एकै स्थानबाट जानकारी दिने उद्देश्यले 2 दिने टेक्सास साइन्स एन्ड आइटी एक्सपो 2079 आयोजना गरेको कलेजले जानकारी दिएको छ। यसको मुख्य उद्देश्य भनेको टेक्सास एजुकेसन नेटवर्कले अहिलेसम्म 5वटा आइटी प्रोग्राम चलाइरहेछ। यसै गरी +2 मा साइन्स म्यानेजमेन्ट ह्युमेनिटिज र ल प्रोग्राम चलाइरहेछ र यो मेन भनेको हाम्रो स्टुडेन्टले गरेको कुराहरूलाई हामीले बाहिर चाहिँ देखाउनु यसको मेन उद्देश्य हो। यसमा हामीले आइटी र रोबोटिक्ससँग रिलेटेड र साइन्ससँग रिलेटेड 40वटा विद्यार्थीले गरेकै प्रोजेक्टहरू चाहिँ डेमोन्स्ट्रेसन गरिरहेछौँ सर। एक्सपो अवलोकन गर्न 20 भन्दा बढी स्कुल तथा कलेजका विद्यार्थीहरू टेक्सास कलेज पुगेका छन्। अन्य स्कुल तथा कलेजबाट आएका विद्यार्थीहरूलाई स्टलमा राखिएका विषयवस्तुका बारेमा टेक्सासका विद्यार्थीहरूले विस्तृत जानकारी गराएका थिए। एकै स्थानबाट विज्ञान तथा प्रविधिका बारेमा जानकारी गराउँदा खुसी लागेको सहभागी विद्यार्थीहरूले बताए। यो एउटा हाम्रो लागि नयाँ एक्सपिरियन्स हो। अहिलेको एजमा आएर यस्तो सबै कुराहरूको एक्सपिरियन्स लिन पाउँदा धेरै नै राम्रो लागिरहेको छ। यसको मुख्य उद्देश्य भनेको चाहिँ एउटा सानो ठाउँमा, अब नेपाल जस्तो एउटा सानो देशमा, एउटा सानो सहरमा कसरी हामी स्मार्ट सिटी बनाउन सक्छौँ भन्ने कुरा हो। यो चाहिँ हामीले फ्युचरमा बनाउन चाहियो भने एकदमै उपयोगी छ। हामीले अहिले देखेको ब्रिजहरूमध्ये चाहिँ हामीले एउटा ब्रिजले एउटा मात्र काम गर्न सक्छ, तर यो पोर्टेबल ब्रिजले चाहिँ धेरैवटा ठाउँमा उपयोग गर्न सक्छौँ। हाम्रो टेक्सासको प्रोग्रामको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो एउटै रुफमा एउटै छानामाथि सबै स्टुडेन्टहरूलाई, सबै फ्याकल्टीहरूको स्टुडेन्टहरूलाई इन्भल्भ गराएर उनीहरू बिच इन्टरेक्सन गराएर राम्रो प्रस्तुति दिएर अनि टेक्सासको नाम अलिक राम्रो ठाउँमा पुर्याउनु पर्ने हाम्रो उद्देश्य हो। स्मार्ट सिटी, हाइड्रोलिक पुल, फोहोर व्यवस्थापन, वन तथा वन्यजन्तुको संरक्षण, सोलर केबल कार जस्ता महत्त्वपूर्ण विषयमा टेक्सासका विद्यार्थीहरूले सहभागीहरूलाई जानकारी गराएका थिए। हाम्रो परिकल्पनालाई सरकारी निकायले पनि गम्भीर भएर सोचे भविष्यमा सकारात्मक परिवर्तन आउने भन्दै यसतर्फ ध्यान दिन उनीहरूले सरकारसँग आग्रह गरेका छन्। स्वास्थ्य परीक्षण र नाचगान सहित आयोजना गरिएको एक्सपोमा विद्यार्थी, शिक्षक र अभिभावकहरूको पनि उल्लेख्य उपस्थिति रहेको थियो। राजेन्द्र बस्नेत, काठमाडौँ। चलचित्र काँडेतारले चलचित्रका विषयमा जानकारी गराउन पत्रकार सम्मेलनको आयोजना गरेको छ। शुक्रबार काठमाडौँको बानेश्वरमा आयोजित कार्यक्रममा चलचित्रले बोकेको सन्देशका विषयमा विभिन्न भातृ सङ्गठनका युवा नेताहरूले आफ्नो धारणा राखेका थिए। राष्ट्रका लागि चलचित्र बनाउँदा समेत राज्यले सहयोग नगरेको निर्माता तथा निर्देशक नवल खड्काको गुनासो थियो। देशलाई केही दिनुपर्छ भनेर जब चलचित्र बनाउँछौँ, हाम्रा चलचित्रहरूलाई चाहिँ सेन्सरमा रोकिने, सुटिङमै रोकिने, प्रचार प्रसार र अन्य क्षेत्रमै हामीलाई भाँजो हाल्ने, सकेसम्म चलचित्र हलसम्मै पुग्न नदिने, अनि त्यस्ता चलचित्र बनाउने निर्माता अथवा त्यसमा आबद्ध चाहिँ चलचित्र कर्मीहरूलाई चाहिँ विभिन्न खालका ह्यारेसमेन्टको कामहरू गर्ने, यो खालको चाहिँ पीडा हामीले कहिलेसम्म भोग्नु पर्ने?
चलचित्रले खुला सीमाका कारण मुलुकले विभिन्न समस्या झेल्दै आएकाले सीमा नाकामा काँडे तार लगाएर आफ्नो भूगोलको रक्षा गर्नुपर्ने सन्देश बोकेको जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खास खबरको। सेन्जा सभ्यता सम्बन्धी विधेयक पारित गर्न माग गर्दै कणेली प्रदेश सभा भवन अगाडि प्रदर्शन भएको छ। जुम्लाबाट प्रतिनिधित्व गर्ने प्रदेश सांसद नरेश भण्डारीले टेबल गरेका विधेयक पारित नगरेको भन्दै सरकारवालाले सुर्खेतमा प्रदर्शन गरेका हुन्। भण्डारीले प्रदेश सभामा सेन्जा सभ्यता संरक्षण तथा विकास, पर्वतीय विज्ञान तथा प्रविधि विश्वविद्यालय र प्रवर्धन, त्यस्तै अन्वेषण तथा आविष्कार विधेयक अघि सारेका छन्। महिलालाई सामूहिक बलात्कार गरेको आरोपमा बारा प्रहरीले 2 जना किशोर पक्राउ गरेको छ। आदर्श कोतवाल एक स्थित आफ्नै गोठ घरमा सुतिरहेकी 56 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा 15 वर्षीय र 17 वर्षीय किशोर पक्राउ गरेका हुन्। पक्राउ परेकालाई जबरजस्ती गर्ने सम्बन्धी कसुरमा जिल्ला अदालतबाट म्याथप गरी निगरानी कक्षमा राखिएको प्रहरीले जनाएको छ। जुम्लामा एक लघु जलविद्युत आयोजनाको पावर हाउस भासिँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। हिमा गाउँपालिका 1 स्थित भित्री खोला लघु जलविद्युत आयोजनाको पावर हाउस भासिँदा चौकीदार गोरख बहादुर रावतकी श्रीमती र 2 छोराको मृत्यु भएको हो। मृत्यु हुनेमा 30 वर्षीय विमला रावत र उनका 2 छोरा 9 वर्षीय भरत र 8 वर्षीय सूर्य रावत छन्। विश्व ब्याङ्कले समावेशी पर्यावरण विकासका लागि नेपाललाई 12 अर्ब 76 करोड रुपियाँ सहयोग गर्ने भएको छ। सहयोग रकम खानेपानी, जमिन, कृषि, वन, सहकारी विकास, जनसङ्ख्या र फोहोर व्यवस्थापनमा खर्च हुने ब्याङ्कले जनाएको छ। नेपालको अर्थतन्त्रमा हरित समावेशी विकासमा सहयोग पुर्याउने उद्देश्यले सहयोग उपलब्ध गराउन लागि ब्याङ्कको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले धरानका प्रमुख हर्क साम्पाङसँग आज भेटवार्ता गरेका छन्। साम्पाङको कार्यालयमा भएको भेटमा लामिछानेले सहकार्यको प्रस्ताव पनि राखेका छन्। साम्पाङ स्वतन्त्र रूपमा धरानको प्रमुखमा निर्वाचित भएका हुन् भने लामिछानेले पनि केही समय अघि मात्रै पार्टी दर्ता गरेका हुन्। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।